सुन बरामद प्रकरणमा पक्राउ परेकाहरूलाई दस दिन थुनामा राखेर रा अनुसन्धान गर्न अदालतको अनुमति पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायण काजी सुरेशको भनाइ तस्करीको एक सय केजी सुनका मालिक साधारण ज्यामी भएको खुलासा सुन बरामद प्रकरणमा थप एकजना समातीय पक्राउ पर्नेको संख्या दस पुग्यो एक क्विन्टल सुन प्रकरणमा चिनिया व्यापारीको गोदाममा छापा छ वटा ठुला बकस भेटिए प्रधानमन्त्रीको विवादस्प अभिव्यक्तिको असरले मिटर ब्याज सम्बन्धी अध्यादेश भयो निष्क्रिय सुन तस्करीको बारेमा डाक्टर बाबुराम भट्टराईको टिप्पणी यो पहिलो र अन्तिम होइन नेपाली काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँड बारे आरोप र प्रत्यारोप माओवादी प्रति आक्रमक बालकृष्ण खाँड निलम्बनको पक्षमा इतर समूह रक्षात्मक बन्दै संस्थापन पक्ष केन्द्रीय समितिको बैठकमै केक काटेर मनाइए गगन कुमार थापाको जन्मदिन नेकपा एस तनौका सहितका नेता नेकपा एमालेमै फर्किँदै शुक्रबार पार्टी प्रवेश गर्दै स्वर्णम वाग्ले सेनाको सङ्ख्या घटाउने बारे बोल्नु भएको छैन भन्दै महामन्त्री ढकालको बचाऊ काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिका लागि एक हजार तिरासीजनालाई दिए अनलाइन आवेदन डेढ अर्ब हिनामिना आरोपमा इमेज सहकारीका सञ्चालक प्रबन्धक र कर्मचारी जेल चलान राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बाहिरबाट गुटको राजनीतिक भइरहेको प्रवक्ता मुकुल ढकालको भनाई मन्त्रालयले एक सय नर्सलाई बेलायत पठाउन आवेदन माग्यो वार्षिक तलब सत्तालिस लाखसम्म हुने भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण टुङ्ग्याउन नसके देश अप्ठ्यारोमा पर्ने शेखर कोइरालाको भनाई अदालतलाई कोशीका सभामुखको जवाब सरकार विहीनता नहोस् भनेर हस्ताक्षर गरेको हुँ उप प्रधानमन्त्री खड्कासँग दक्षिण कोरियाली राजदूतको शिष्टाचार भेटवार्ता यस वर्ष भित्रै ठेक्का सम्झौता नगरे बजेट रोक्का गर्ने प्रकाशरण महत्तको भनाई राज रासोपा महामन्त्री ढकाल भन्छन् अवसरवादीहरूलाई रोक्नु हाम्रो चुनौती हो रोकिएन मिटर ब्याज पीडितहरूको आन्दोलन संशोधनले झनै बिग्यारो माहौल आखिर किन गर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी चौतर्फी आलोचनापछि सांसद विमला राईले सच्चाइन सेनाको सङ्ख्या घटाउने विवादास्पद अभिव्यक्ति सङ्गठन विस्तारका लागि राप्रपाले दियो नौ सय नेतालाई भूगोलको जिम्मेवार कहाँ कहाँ कसलाई के के पर्यो बारे सम्पूर्ण जानकारी र खर्च घटाउने धेरै ठाउँ छ सेनाको बारे बहस नगरौँ भन्दै वामदेव गौतमको भनाई कान्तिपुर टेलिभिजनले बन्द गर्यो सन्दीप छेत्रीको कार्यक्रम वाध्यफल गृहमन्त्रीको भर्माका प्रचार गर्ने गणेश बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी विमानस्थलबाट बरामद सुनमा मेरो संलग्नता पुष्टि भए सजाय भोग्न तयार छु भन्दै दीपक मल्होत्राको अभिव्यक्ति भारतले चामल निर्यातमा लगायो समाचार दर्शक महानुबाबरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबा हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला ना यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई पनि नभुल्नु होला आउनुहोस् दर्शक महानुभवहरू आजको पहिलो तथा विशेष खबर लागौँ दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सय किलो अवैध सुन फेला परेको घटनामा संलग्न भएको आरोपमा पक्राउ उपेकाहरूको म्याद थप गरिएको छ पक्राउ पक्राउहरूलाई दस दिन थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको छ राजस्व अनुसन्धान विभागले बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब एक किलो सुन बरामद गरेको थियो दर्शकबिन सुन बरामद प्रकरणमा थप एकजना समातिएसँगै पक्राउ पर्नेको सङ्ख्या दसजना पुगेको बताइएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुन बरामद प्रकरणमा राजस्व अनुसन्धान विभागको टोलीले थप एकजनालाई कोटेश्वरबाट पक्राउ गरेको छ पक्राउ पर्नेमा ट्रा ट्रान्स ग्लोबल सर्भिसका अर्क संचालक कृष्ण कुमार श्रेष्ठ रहेको बताइएको छ श्रेष्ठसँगै पक्राउ पर्नेको संख्या दस पुगेको विभागले बताएको छ यसअघि भन्सार कार्यालय पुगेका कम्पनीका संचालक पुष्कर भट्टलाई भट्ट भट्ट विभागको टोलीले दिउँसो नै पक्राउ गरिसकेको छ भने एलिस ट्रान्स ग्रुपका सञ्चालक राजन श्रेष्ठ पनि कोटेश्वरबाट पक्राउ परेका हुन् बिहिबार दिउँसो भाग भाग्न लागेका चिनिया नागरिक लिङ छोङ याङलाई अध्यागमन विभागले नियन्त्रणमा लिएर रा राजस्व अनुसन्धान विभागको जिम्मा लगाएपछि हालसम्म पक्राउ पक्राउनेको सङ्ख्या दसजना पुगेको हो सोही प्रकरणमा यसअघि छजना पक्राउ परिसकेका छन् यसअघि ट्याक्सी चालक अशोक लामा भन्सार एजेन्ट राजेन्द्र राई रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल सहयोगी हर्कोराज राई भारतीय नागरिक थपतेन छिरिङ र रामकुमार भुजेल र चिनिया नागरिक लिङ छे जेयाङ पक्राउ परिसकेका छन् उच्च अदालत पाटनले उनीहरूलाई दस दिन थुनामा राखेर अनुसन्धान गर्न विभागलाई अनुमति दिइसकेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीचता पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायण काजी सुरेशले बताएका छन् उपप्रधान तथा गृहमन्त्री नारायण काजी सुरेशले एक क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताएका हुन् उनले यस्ता घटनाहरूबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कारवाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको समेत निर्णय गरेका छन् मेहबार सिंह दरबार स्थित आफ्नै कार्यकक्षमा का सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि पछि गृहमन्त्री सुरेशले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको समेत बताएका छन् उनले अध्ययन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यस अघि पछि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने समेत आश्वासन दिएका छन् अर्थ मन्त्रालयसँग सामान्य गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री नारायण काजी सुरेशको भनाइरहेको छ उनले भने यो विषय अहिले त्यति चर्चामा गर्न उपयुक्त त ठान्दिनँ तर तथ्य के हो भने अध्यागमन पछाडि प्रहरीको कुनै ठाउँ र भूमिका हुँदैन त्यहाँ कस्टम क्लियरेन्समा पनि हुँदैन त्यसकारण हाम्रो छलफल पहिलेदेखि नै सुरु भएको थियो कि त्यहाँ कस्टममा पनि क्लियरेन्समा पनि प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्न उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिसकेको उनले बताएका छन् दर्शकबिन यसैबीच यता विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएको करिब एक सय केजी सुनका मालिक कुनै धन्याड्य नभएर स्थलमा काम गर्ने एक साधारण ज्यामी भएको खुलासा भएको छ काठमाडौँमा घर बनाउने काममा कठिने दोलखाका दिलीप भुजेल नै अहिलेसम्मको अवस्थामा एक सय केजीको सुनको मालिक देखिएका छन् राजस्व अनुसन्धान विभागले बुधबार राति करिब दस बजे साँखुबाट पक्राउ गरेका दिलीप भुजेलको खास घर दोलखाको मेलुङ गाउँपालिका एक पवटी भन्ने स्थानमा पर्दछ एक्काइस वर्षीय दिलीपले कक्षा बाह्रसम्मको अध्ययन गरेका छन् दिलीपका बुबा रामबहादुर भुजेलका अनुसार दिलीप केही समय अगाडिसम्म घर बनाउने स्थानमा इँटा बोक्ने लगायतको साधारण काम गर्ने गरेको बुझिएको छ करिब दुई महिना अगाडिबाट भने दिलीपले साखुमा रहेको आफन्तको चाउमिन फ्याक्ट्रीमा चाउमिन तयार पार्ने र बजारमा लगी बिक्री गर्ने काम गर्ने समेत खुलासा भएको छ तर अहिले ज्यामी काम गर्ने र हालसालै मात्र चाउमिन फ्याक्ट्रीमा काम गर्न थालेका तिनै दिलीप यति बेला अहिलेसम्मकै ठुलो भनिएको अनुमान गरिएको सुन तस्करीमा संलग्न भन्दै पक्राउ गरि परेका छन् उनकै नाममा रहेको रेडी ट्रेड प्रणालीको नाममा आयत भएको यति ठुलो परिणामको विभागले बरामद गरेको हो तर यति धेरै सुनको मालिक एक साधारण कुल्ली भएको खुलासा भएको छ यद्यपि कसले फसायो र यसबारेक अझै खुल्न केही बाँकी रहेको समेत जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता राजस्व अनुसन्धान विभागले करिब एक सय किलो सुन बरामद गरेको छ तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म दसजना पक्राउ परिसकेका छन् यसैबीच राजस्वको टोलीले थप व्यक्तिको खोजी तीव्र बनाएको छ यो प्रकरणपछि सर्वसाधारण राजनीतिक दलका शीर्ष नेताहरूसँगै विभिन्न क्षेत्रका व्यक्तिले टिका टिप्पणी टी गरिरहेका छन् सरकारी संरचनाको आलोचना भइरहेको छ भन्सार र प्रहरीले चेक जाँच नगरेको वा मिलिमत्तो भएको भन्दै व्यापक आलोचना भइरहेको छ भन्सारका कर्मचारीहरू निलम्बनमा परेका छन् यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत यो प्रकरणमा टिप्पणी गरेका छन् उनले लेखेका छन् अन्तर्राष्ट्रिय विभिन्न त्यतिका जाँचबुझका घेरा नाघेर सय किलो रु चौरासी करोड बराबरको सुन तस्करी हुनु सामान्य घटना होइन यो पहिलो र अन्तिम घटना पनि होइन केही समय यता चर्चामा आएका भ्रष्टाचारहरूका घटनाहरूलाई मात्र जोडेर हेर्ने हो भने पनि देशमा भ्रष्टाचारको स्थिति भयाभय देखिएको छ बेला बखत उठ्ने र लुक्ने ठुला भ्रष्टाचार प्रमाण त प्रकरण त झन कति भया भय कल्पना मात्र गर्न सकिन्छ अन्तत दुसाध्य बनिसकेको भ्र भ्रष्टाचार रूपी क्यान्सर को उपचार कुनै अलौकिक महापुरुषको अवतार वा परम्परागत झारफुकबाट होइन राजनीतिक प्रशासन सुरक्षा संयन्त्र न्यायालयको एकीकृत र निर्म शल्यक्रिया र राज्य संयन्त्रको संरचनात्मक सुधार खोजी गरौँ ढिलो नगरौँ नत्र श्री पशुपतिनाथले पनि हाम्रो रक्षा गर्न सक्दैनन् डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका छन् दर्शकबिन यसै बिचता नेपाली काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँडबारे आरोप र प्रत्यारोप भएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले आफ्नो धारणा राखिरहेका छन् बैठकको तेस्रो दिन पनि नेताहरूले आफ्नो धारणा राखेका हुन् दसवटा एजेन्डामाथि केन्द्रित रहेर धारणा राखेका नेताहरूले पार्टी नेतृत्वमाथि पनि प्रश्न उठाएका छन् पार्टी सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापाको टक्रावको कारणले पार्टी तल्लो तहसम्म गुट मौलाएको नेताहरूले बताएका छन् तर इतर पक्षका नेताहरू गरिरहेका डाक्टर नेतृत्व गरिरहेका नेता डाक्टर शेखर खैराला पछिल्लो समय मौन बसेकाले उनीप्रति नेताहरू सकारात्मक देखिएका छन् एक अर्को विरुद्ध आरोप र प्रत्यारोपमा लाग्दा पार्टी कमजोर भएको केन्द्रीय सदस्य उदय शमशेर राणाले बताएका छन् उनले भने पार्टीमा पार्टीभित्रै एक्लै अखरा अर्कालाई हिलो छ्याप्ने कामले पार्टी पङ्क्तिमा निराशा छाएको छ तर पार्टीमा रूपान्तरण चाहिएको छ शुद्धिकरणका नाममा आफूले आफूलाई गाली गरेर रूपान्तरण हुँदैन यो कुरा सबैले ख्याल गर्नुपर्दछ अर्का केन्द्रीय सदस्य उमेश सुरेशले महामन्त्री द्वै गगन थापा र विश्व प्रकाश शर्मालाई कुरा मात्रै नभएर काम गर्न आग्रह गरेका छन् उनले भने आपसी हिलो छ्याप्नुभन्दा अबको दिनमा जिम्मेवारी नभुलिकन जे ठुलो जो ठुलो पदमा बस्छ उसको मर्यादा र जिम्मेवारी पनि बुझौँ मिडियामा जुन जुन कुरा गर्छौँ त्यही अनुसार कार्य गरौँ फरक नगरौँ उनले भनेका छन् कुन जुन कुरा बैठकमा गर्छौँ त्यही कुरा मिडियामा लैजाउँ आफ्नो स्वार्थको लागि विधि र विधान मिच्ने अनि नमिल्ने विधान विधि मिच्ने भनेर चर्को आलोचना गर्नुको अर्थ हुँदैन उनले बताएका छन् दर्शक महानुभावहरू अन्तत प्रत्यारोप र आरोपमा प्रत्यारोपमा लागेका माओवादीप्रति आक्रमक भएका छन् नेताहरू भने बालकृष्ण खाँड निलम्बकको पक्षमा इतर समूह रहेको छ भने रक्षात्मक बन्दै संस्थापन पक्षले भ्रष्टाचारीलाई बचाउ गरेको छ दर्शक पनि यसै बिचता नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइएको छ केन्द्रीय समिति बैठकमा रोकेर गगन कुमार थापाको जन्मदिन मनाइएको हो जारी केन्द्रीय समिति बैठक केही बेर रोकिएका बेला बिहिबार सभापति शर्बहादुर देउवाले केक खुवाएर महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइदिएका हुन् पार्टी कार्यालय सानोपामा तिन दिनदेखि केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ अन्तत केन्द्रीय समिति बैठकमै केक काटेर गगन कुमार थापाको जन्मदिन मनाइएको छ गगन कुमार थापाले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दर्शक महानुभवहरू केक खुवाएर जन्मदिन मुना मनाइएपछि यति बेला माहौल निकै राम्रो बनेको बुझिएको छ दर्शकबिन यता नेकपा एकीकृत समाजवादी पार्टी एसका तनहु जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता नेकपा एमालेमा फर्किने तयारी गरेका छन् जिल्ला अध्यक्ष कार्की सहित पूर्व जिल्ला अध्यक्ष शंकर नारायण श्रेष्ठ सहितका नेताहरूलाई स्वागत गर्न नेकपा एमाले जिल्ला कमिटी तनहुले शुक्रबार दिउँसो एक बजे पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रम राखेको बुझिएको छन् नेकपा एमाले गण्डकी प्रदेश कमिटीका सचिव धनन्जय दबाडीले शुक्रबार तनहु जिल्ला कमिटीले पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्य कार्यक्रम बताएका छन् उपमहासचिव पृथ्वी सुब्बा गुरुङले उनीहरूलाई पार्टीमा स्वागत गर्ने कार्यक्रम रहेको बुझिएको छ उहाँ एकीकृत समाजवादी पार्टीका नेताहरू एकपटक बैठक बस्छु भन्नु भएको छ बैठक बसेर निर्णय नै गरी धेरैजना एकैचोटि प्रवेश गर्ने तयारी गरिएको बुझिएको छ एक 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 नेकपा एमालेका नेताले भने उहाँहरू नेकपा एमाले नै ने, फर्किने ढुक्क भएको छ र पार्टी प्रवेश कार्यक्रम राख्ने समेत उनले बचाएका छन् दर्शक पनि यता स्वर्णिम वाग्ले सेनाको सङ्ख्या बारे बोल्नु भएको छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बचाउ गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बाहिरबाट गुटको राजनीतिक भइरहेको पार्टी महामन्त्री मुकुल ढकालले बताएका हुन् बिहिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा काक्रममा पार्टी प्रवक्ता समेत रहेका महामन्त्री मुकुल ढकालले विभिन्न पक्षबाट राष्ट्रपा विरुद्ध आक्रमण हुँदै आएको उनले बताएका छन् पत्रकार सम्मेलनमा राष्ट्रपाका नेता डाक्टर स्वर्णिम वाग्ले वाग्लेको बचाव गर्दै ढकालले सेना कटौतीको विषयमा से कुनै कुरा नलिएको दावी समेत गरेका छन् उनले भने डाक्टर स्वर्णिम वाग्ले सेना घटाउने कुरा भनेर बोल्नु भएको छैन उहाँले भन्नु नै भएको छैन उहाँ रासपा विरुद्ध नियोजित आक्रमण भइरहेको छ झुटा समाचार आउने क्रममा सो विषय आएको हो सेनाको विषयमा से उहाँले केही भन्नु भएको छैन यो नियोजित रूपमा कु प्रचार भएको उनले बचाउ गरेका छन् पत्रकार सम्मेलनका क्रममा ढकाले मिटर ब्याज सम्बन्धी कानुन रासपाकै जोडबलमा सांसदबाट पारित भएको भन्दै जस लिने काम गरेका छन् ढकालले भने अन्य दलहरूले नमाने पनि हाम्रो पार्टीले सांसदमा मिटर ब्याज विधेयक पेश गर्न आग्रह गरेको थियो सो विधेयक सदनमा पेश नभए सदन नै अवरुद्ध गर्ने चेतावनी दिएका थियौँ सोही क्रममा हाम्रै जोडबलमा विधेयक सदनमा पेश भए र प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा पारित पनि भयो उनले बताएका छन् यस्तै उनले मोरङ क्षेत्र नम्बर चारबाट आफूले राजनीति गर्ने बताउँदै उनले भने म यही क्षेत्रमा जन्मेको हुँ र हुर्केको हुँ अबको मेरो राजनीतिक मोरङ क्षेत्र नम्बर चारबाट अगाडि बढ्ने समेत उनले बताएका छन् दर्शकबिन यता काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिका लागि एक हजार तिरासीजनाले अनलाइन आवेदन दिएका छन् काठमाडौँ महानगरपालिकाले मागेको अनुसार कक्षा एघारको छात्रवृत्तिका लागि एक हजार तिरासीजनालाई अनलाइन आवेदन दिएका हुन् महानगरपालिकाले कक्षा एघारमा छात्रवृत्तिका लागि अठाइस असार बिहान दस बजेबाट चार साउन अपरान्न साढे तिन बजेसम्म आवेदन दिन सूचना जारी गरेको थियो आठ दिनको अवधिमा एक जनाले अनलाइन आवेदन दर्ता गराएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ सबैभन्दा धेरै आवेदक विज्ञानको छात्रवृत्तिका लागि परेको छ विज्ञान विषय पढ्न चाहने पाँच सय उना पचास छात्र र दुई सय सत्ताइस छात्रले अनलाइन आवेदन दिएका छन् दोस्रोमा व्यवस्थापन विषय पढ्न चाहने चाहने रहेका छन् व्यवस्थापन विषय पढ्न चाहने एक सय अडचालिसजना छात्र रहेका छन् र एकानब्बे छात्रले निवेदन दिएका छन् प्राविधिक विषयका लागि चौबिस छात्र र सत्र छात्रा छन् यसै गरी एकचालिसजना रहेका छन् भने कानुन विषयका लागि सोह्र छात्र छात्रा र सात छात्र गरी तेइसजना छन् मानविकी एक छात्र र एक छात्र रहेका छन् दर्शकबिन शिक्षामा पनि एक एक छात्र छात्रको आवेदन परेको जानकारी प्राप्त भएको छ दर्शकबिन बीच यता डेढ अर्ब हिनामिना गरेको आरोपमा इमेज सहकारीका सञ्चालक प्रबन्धक र कर्मचारी जेल चलान भएका छन् इमेज बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक र कर्मचारीले पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत बाग्लुङले आदेश दिएको छ जिल्ला अदालत बाग्लुङका न्यायाधीश डाक्टर दिपा दिवाकर भट्टको एकल इजलासले सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी प्रबन्धक शक्ति किसान र कर्मचारी लल लालमती रोकायलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश जानकारी प्राप्त भएको छ सहकारीले एक अर्ब एकाउन्न करोड रुपियाँ हिनामिना गरेको भन्दै एक हजार चार सय एक्कासी जना बचतकर्ताले सहकारीका कर्मचारी र सञ्चालक सहित एघारजना विरुद्ध अदालतमा ठगीको मुद्दा दर्ता गरेको बुझिएको छ हुजुरपछि पछि सहकारी सञ्चालक चित्रबहादुर भण्डारी जेठ बत्तीस गते प्रबन्धक किसान आ, किसान असार एघार गते र कर्मचारी रोका असार एक गते पक्राउ परेका थिए सहकारीका अध्यक्ष तथा धोरपट्टन नगरपालिका मेयर देवकुमार नेपाली भने यति बेला फरार रहेका छन् दर्शक पनि यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली नर्सहरूलाई रोजगारीका लागि बेलायत पठाउने भन्दै आवेदन माग गरेको छ नेपाल सरकार र बेलायत सरकार सरकारबिच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै पाइ पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा एक सयजना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन माग गरेको हो मन्त्रालय र बेलायती दूतावासले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै बेलायत जान इच्छुक नेपाली नर्सले शुक्रबारदेखि आवेदन दिन सक्ने बताइएको छ श्रम मन्त्रालयले नेपाली नर्सलाई आवेदन दिन छुट्टै एप्लिकेसन पोर्टल समेत बनाएको छ रोजगारीमा जान आइ आइआइएटिएलमा न्यूनतम सात अङ्क अनिवार्य रूपमा ल्याउनु पर्नेछ त्यस्तै कम्तीमा तिन वर्षको नर्सिङ कोर्स पिसिएल नर्सिङ वा बिएन सरहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ दुई वर्षको कार्य कार्यअनुभव वर्किङ एक्सपिरियन्स पनि अनिवार्य गरिएको छ साथै रोजगारीका लागि छनौट भएर बेलायतुगेकाहरूले फेरि त्यहाँको नर्सिङ काउन्सिलले परीक्षा पनि दिनु पर् काउन्सिलको परीक्षा पनि दिनुपर्ने रहेको छन् सबै योग्यता पुगेका नर्सहरूले शुक्रबारदेखि कार्तिक दुई गतेसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन् उनीहरूले वार्षिक झन्डै सत्तालिस लाख रुपियाँ तलब पाउनेछन् भने बेलायतमा रजिस्टर्ड नर्स भइसकेपछि वार्षिक अन्ठाउन्न लाख पचपन्न हजारसम्म तलब पाउनेछन् भने उनीहरूले पाँच वर्ष मात्र काम गर्न पाउने जानकारी प्राप्त भएको छ दर्शकबिनी सिभिचेता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुट्टानी शरणार्थी प्रकरण र ललिता निवास लगायतका प्रकरण निष्कर्षमा पुर्याउन नसके देश अप्ठ्यारोमा पुग्ने बताएका छन् बुधबार ललितपुरमा लाओस राईद्वारा लिखित पुस्तक राष्ट्रवाद कि राष्ट्रप्रेम पुस्तक विमोचन गर्दै उनले अहिले चर्चामा रहेका भ्रष्टाचार अनियमितता प्रकरणमा निष्कर्षमा पुर्याउनै पर्ने उनले धारणा राखेका छन् नक्कली भुटानी शरणार्थी प्रकरण ललिता ओम्नी वाइट बोडी यिनीहरूको निचोडमा पुर्याउन सकेन भने देश अप्ठ्यारो परिस्थितिमा पुग्छ उनले बताएका छन् नेता कोइरालाले सरकारले हालै राजनीतिक प्रकृतिको मुद्दा फिर्ता लिने गरी प्रतिनिधि सभामा पेस गरेको केही नेपाल एनलाई संशोधन गर्न ल्याइएको विधेयकको को पनि विरोध गरेका छन् राजनीतिक मुद्दा वा जुनसुकै भने तापनि अदालतले निर्णायक निर्णय गरिसकेका मुद्दालाई हामीले राजनीति मुद्दा हो भनेर छुट दिन थाल्छ उनले भने छोड्न थाल्यो भने दण्डहीनता यसरी बढ्छ कल्पना पनि गर्न नसक्ने उनले चेतावनी दिएका छन् नेपालमा दुई हजार बैसठी त्रिसठी पछि दण्डहीनता बढ्दै गएको र अहिले चरम सीमामा पुग्न लागेको पनि उनले बताएका छन् कोइरालाले नेपालमा पछिल्लो समय लोकरिच्याइ बढिरहेको र यो देशका लागि अति घातक रहेको पनि बताएका छन् पपुलिजमले धेरै कुरा दमन गर्दछ त्यो छेडेको होला त्यो धेरै दिन चल्न सक्छ तर त्यसले देशलाई बिगारिसकेको हुन्छ कमजोर बनाइसकेको हुन्छ तर नेता कोइरालाले भने लोक रिझाइका कुराले गर्दा हामी जस्ता मानिसहरू अलमलमा परिरहेका छौँ लोक रिझाइ रिझाइमा जसरी जसले प्राप्त प्रस्तुत गरेको हुन्छ त्यही कुरा सत्य हो भन्ने जस्तो अडियस अडियन्सलाई लागेको हुन्छ त्यो भोलिका दिनमा देशको निम्ति घातक हुनेले बताएका दर्शक मिनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ कोशी प्रदेशका सभामुख बाबुराम गौतमले आफूले असल मनसाले सरकार गठनका लागि हस्ताक्षर गरेको अदालतलाई जवाब फर्काएका छन् सरकार गठनमा सभामुखको भूमिका हुने वा नहुने बारे संविधानले स्पष्ट उल्लेख नगरेका कारण सरकार विहीनताको का अवस्था अन्त्यका लागि मुख्यमन्त्रीमा काङ्ग्रेसका नेता उद्धव थापालाई समर्थन गरेको उनले जवाब दिएका छन् कोशीमा तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत नपाएर पदमुक्त भएपछि प्रदेश प्रमुख सुम खाङ्ले नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए एक्काइस असारमा काङ्ग्रेस सांसदीय दलका नेता थापाले आफ्ना दलका उन्तिस नेकपा माओवादी केन्द्रका बाह्र नेकपा एकीकृत समाजवादी पार्टीका चार जनता समाजवादी पार्टीका एक र सभामुख बाबुराम गौतम गरी छ्यालिस प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए सोही दावीका आधारमा प्रदेश प्रमुख खपाङ्गले थापालाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए तर सरकार गठनमा सभामुखको भूमिका संविधान विपरीत हुने भन्दै पूर्व मुख्यमन्त्री सर्वोच्च अदालतमा रिट दिएका थिए उक्त रिटको असारमा भएको प्रारम्भिक न्यायाधीश सपना प्रधान मल्लको इजलासले प्रदेश प्रमुखको कार्यालय मुख्यमन्त्री सभामुख लगायतका विपक्षीसँग लिखित माग मा गरेको थियो सर्वोच्च अदालतमा बुझाइएको दुई पाना लामो लिखित जवाबमा उल्लेखित विषय बारे सभामुख निकट स्रोतले भन्यो संविधानमा सभामुखले हस्ताक्षर गर्न मिल्ने नमिल्ने केही लेखिएको छैन यो अस्पष्ट विषय भयो हस्ताक्षर गर्नु भन्ने पनि लेखिएन नगर्नु भन्ने पनि लेखिएको छैन सरकार विहीन अवस्था राख्न हुन्न भनेर हस्ताक्षर गरेको जवाब पठाएका छौँ उनले बताएका छन् दर्शकबिन यसैबीच अदालतलाई कोशीका सभामुखले जवाब पठाउँदै सरकार विहीनता नहोस् भनेर हस्ताक्षर गरेको उनले बताएका छन् दर्शक पनि यसैबीच यता उप प्रधानमन्त्री खड्का र दक्षिण कोरियाली राजदूतको शिष्टाचार भेटवार्ता भएको छ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्वबहादुर खड्कासँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तययोङले भेटवार्ता गरेका छन् सिमेदरबार स्थित रक्षा मन्त्रालयमा उप प्रधानमन्त्री खड्कासँग राजदूत तैयोङले बिहिबार शिष्टाचार भेटवार्ता गरेका हुन् भेटका क्रममा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले नेपाल र दक्षिण कोरिया बिचको द्विपक्षीय सम्बन्ध र सहकार्यले थप भलियो बनाउनु पर्ने बताएका थिए उप मंत्री का प्रेस सलाहकार डीपी उपाध्याय प्रधानमंत्री खड़का ने कोरिया सरकार को योगदान को प्रशंसा करते गणतंत्र कोरिया का राजदूत को कार्य काल कालको सफलताका लागि शुभकामना समेत दिएका थिए उप प्रधानमन्त्री तथा रक्षा मन्त्री राजदूत ताइयुङको कार्यकालमा दुई देश देशबीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेका छन् साथै नेपाल र कोरियाका जनताबीच सद्भाव स्नेह र एकताको विचार समेत आदान प्रदान गरेको समेत बताइएको छ नेपाल र कोरियाबीच कुटनीतिक सम्बन्ध स्थापना भएको पचासौँ वर्षको अवसरमा दुई देश देशबीचको सम्बन्ध मैत्रीपूर्ण बनाउन दुई देशले काठमाडौँ र कोरियाको राजधानी सियोलमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गर्ने बताएको छ दर्शक पनि यसै बिचता यस वर्ष कार्तिकभित्र ठेक्का सम्झौता नगरे आर्तिक वर्शा, आर्तिक वर्शा बजेट रोक्का हुने भएको छ चालु आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार असी एक्कासीको स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजना कार्यक्रमको कार्तिक मसान्तभित्र ठेक्का खरिद सम्झौता नभए बजेट रोक्का हुने बताइएको छ अर्थ मन्त्रालयले सबै मन्त्रालय तथा बजेट खर्च गर्ने निकायका नाममा एक्कासी बुद्धि बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै यस्तो निर्देशन दिएको हो दर्शक मानुभव नेपालमा झन्डै चालिस प्रतिशत पुँजीगत बजेट आसपासमा हुने भएको छ सोही कारण सरकार असारी विकासका नाममा बदनाम पछि बदनामपछि छ यस्तो प्रवृत्ति रोक्न भन्दै अर्थले बजेटमा परेका आयोजना कार्यक्रमको पूर्व तयारीको चरणका काम छिटो सक्न निर्देशन समेत दिएको छ आर्थिक मन्त्रालयले कार्यक्रम आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना विस्तृत डिजाइन लागत अनुमात अनुमान तयार गरी दुई हजार असी असुसभित्र बोलपत्र आह्वान समेत गरिसक्न निर्देशन दिएको छ कार्तिक मसान्तभित्र बोलपत्र मूल्याङ्कन गरी ठेक्का सम्झौता गर्न र त्यसको पन्ध्र दिनभित्र काम सुरु गर्न कार्यदिशा दिनुपर्ने अर्थको निर्देशन रहेको छ यो समय अब दिमा ठेक्का प्रक्रिया अगाडि नबढेका कार्यक्रममा विनियोजन भएको बजेट रोक्का हुने बताइएको छ यसैबीच मन्त्रालय र निकाय माताहतका पुँजीगत खर्च गर्ने कार्ययोजना र जिम्मेवार पदाधिकारीहरूको नामसहितको विवरण असर मसान्त स भित्र तयारी गरी मासिक प्रगतिको विवरण समेत पेश गर्न निर्देशन दिएको छ दर्शक बिनी विचार भारतले चामल निर्यातमा रोक लगाएको छ भारतको वाणिज्य तथा वैदेशिक व्यापार विभागले बिहिबार एक सूचना जारी गर्दै यस्तो घोषणा गरेको हो भारतको यस्तो निर्णयले नेपाल लगायतमा मुलुकलाई ठुलो धक्का लाग्नेछ भन्सार हर्मोन हार्मोनि कोड एक और एक शून्य शून्य तिन शून्य नौ जिरो अन्तर्गत पर्ने मोटा जिरा मसिना लगायतका चामल निर्यातमा रोक लगाइएको विभागको सूचनामा भनिएको छ नेपालमा खाद्यान्नको प्रमुख स्रोतको रूपमा हेरिएको चामल भारतबाट हुँदै आए आयात आया हुँदै आएको आया छ आर्थिक वर्ष दुई हजार उना असी असीको एघार महिनामा मात्रै नेपालले भारतबाट चौध अर्ब चौवालिस करोड रुपियाँ बराबरको बिस करोड उना असी लाख किलो मात्रै चामल आयात गरेको हो भारतमा कम मनसुनका कारण धान उत्पादनमा कम हुने र यसका कारण उत्पादन हुन सक् नसक्ने देशभित्रकै खाद्यान्न अभावलाई रोक्न यस्तो निर्णय गरिएको भा दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन् दर्शक महानुभू अन्तत भारतले चामल निर्यातमा रोक लगाएको छ यसले नेपालमा अत्यन्तै ठुलो असर पार्न सक्ने देखिएको छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेपाली सेनाको सङ्ख्या घटाउने विषय औचित्यहीन र आवश्यकता नभएको बताएका छन् बेहीबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उनले खर्च घटाउने नाममा सेनाको आकार घटाउने विषय छलफल गर्नु उचित नहुने बताएका हुन् कुनै पनि राज्य भन्नका लागि भूमि अधिकार सम्पन्न जनता स्वतन्त्र सरकार र सेना गरी चार अङ्ग आवश्यक पर्ने गौतमले बताएका छन् ती चार अङ्ग मध्ये एउटा अङ्ग कमजोर भए पनि दुर्घटना ब्याउनुपर्ने उनको भनाइरहेको छ राज्यका चार अङ्ग छन् एउटा अङ्ग कमजोर भयो भने हामीले दुर्घटना भ्याउनु पर्ने हुन्छ भन्छ उनले बताएका हुन् त्यसैले नेपाली सेनालाई हामीले अपमान गर्नु हुँदैन नेपाली सेनाले धेरै अप्ठ्यारो परेका बेला नेपालको रक्षा गरेको भन्दै गौतमले सेनाबारे बहस गर्नेहरूलाई इतिहास पढ्न सुझाव समेत दिएका छन् राज्यले निर्माण गरेको शक्ति पनि नेपाली सेनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई समर्थन गरेर जनताले जे निर्णय गर्छ त्यो हामी शिरोधय गर्छु भनेर भनेको पनि उनले बताएका हुन् त्यो सेना गौरवका साथ गौरव बोकेको सेना त्यो इतिहास पर्दछ दोहोराएर पढ्नुहोस् म ती साथीहरूलाई अनुरोध गर्दछु जसले सेनाको सङ्ख्या घटाउनु पर्दछ त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्दछ भन्छ उनले भनेका हुन् खर्च घटाउन प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या घटाउन सकिने राष्ट्रिय सभा नै खारेज गरे पनि हुने भन्दै उनले सेनाको आकार घटाउन नहुने बताएका छन् उनले संविधानमा सङ्घीय व्यवस्था भएकाले मात्र बि परदेश संरचना आवश्यक देखिएको नभए त्यसको पनि कुनै कुनै अर्थ नभएको ठु टे टिप्पणी गरेका छन् पैसा जोगाउनका लागि त धेरै ठाउँहरू छन् प्रदेशसभाको के काम सङ्घीय संरचना भएको हुनाले काम काम छ संविधानमा छ त्यसो भए मैले अन्यथा भन्दिनँ तर काम के छ कहीँ नै र कहीँ नै काम गरेको छ उनले प्रश्न समेत गरेका छन् दर्शकबिन बीच यता लगातार पाँच दिनसम्म बढेको शेयर बजार आज बिहिबार भने सामान्य घटेको छ सा। सेयर बजार परिसूचक नेप्से आज एक दशमलव एकतिस अङ्कले घटेर दुई हजार एक सय त्रिसठी दशमलव बयानब्बे बिन्दुमा झरेको छ आज फाइनेन्स होटल लगानी बीमा म्युचुअल फन्ड र अन्य समूहको शेयर घटेको छ भने अरू समूहको सेयर सामान्य बढेको छ सा। आज सबैभन्दा धेरै सिटिजन म्युचुअल फन्ड र कुमारी इक्वेलिटी फन्डको सेयर दस प्रतिशतले घटेको छ समग्रमा बजार घटे पनि विशाल बजार कम्पनी र लिबर्टी इनर्जी कम्पनीको सेयर दस प्रतिशतले बढेको छन् आज दुई सय चौसठीवटा कम्पनीका चौरासी लाख चौबिस हजार किता सेयर किनबेच भएका छन् चौन हजार नौ, नौ सय पटक भएका कारोबारमा तिन अर्ब पाँच करोड चौबिस लाख रुपियाँ बराबरको सेयर किनबेज भएको छ सबैभन्दा बढी धेरै शिवम सिमेन्टको चौध करोड तेइस लाख रुपियाँको सेयर खरिद र बिक्री भएको जानकारी प्राप्त भएको छ दर्शक पनि यसैबीच यता सेनाको सङ्ख्या घटाउनुपर्ने अभिव्यक्ति दिँदै आएकी राष्ट्रिय सभा सांसद विमला पौडेल राईले आफ्नो भनाइ सच्याएकी छिन् बिहिबार राष्ट्रिय सभामा यसअघि उनले व्यक्त गरेको सेनाको सङ्ख्या घटाउनुपर्ने भनाइ घुमाउरो रूपमा फिर्ता लिएकी हुन् असार छब्बिस गते रक्षा मन्त्रालयको बजेटबारे जिज्ञासा राख्दै सांसद राईले नेपालका लागि असी नब्बे सेना असी नब्बे हजार सेना आवश्यक नै नभएकाले घटाउनु पर्ने बताएकी थिइन् उनको भनाइको चौतर्फी विरोध भएपछि राईले आफूले संख्या घटाउनु नै पर्छ भनेर नबोलेको दावी गरेकी हुन् उनले राष्ट्रिय सभामा विशेष समयमा भनिन् मैले सेनाको संख्या घटाउनु पर्दछ भनेको होइन पुनरावलोकन मात्रै गरौँ भनेको हो हु हिज एउटा सन्दर्भमा तय गरिएको सेनाको संख्या अहिले हामी चाहिँ के चाहिन्छ भन्ने बहस गरियो गरौँ भनेको हो उनले बताएकी छन् उनले विस्तृत शान्ति सम्झौताले सेनाको लोकतान्त्रिकरण र गर्ने भनेकाले त्यसबारे विचार गर्ने बेला भएर आफूले बोलेको समेत उनले उल्लेख गरेकै छन् आफूले बोलेको कुरालाई ट्रोल बनाउँदै दे, देशद्रोह नै गरे जस्तो बनाइएको भन्दै राईले असन्तुष्टि समेत बताएकी छन् उनले भने विस्तृत शान्ति सम्झौतामा सेनाको लोकतान्त्रिकरण गर्ने भनेको छ त्यो गर्ने बेला भएन र द्वन्द्वका क्रममा बढेको सेना हामीलाई अहिले पनि आवश्यक हो र मैले सेना चाहिँदैन भनेको होइन सेना बिनाको राज्य हुँदैन तर मेरो भनाइलाई विवा बा, विवादमा पारियो उनले बताएको छिन् तर उनले असार छब्बिस गते नेपालमा भएको सेना युद्ध गर्न नसक्ने भएकाले सङ्ख्या घटाउनु पर्ने बताएकी थिइन् राजमर्दो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जाल तथा जताततै उनको सरको आलोचना भएको थियो त्यस दिन उनले भनेकी थिइन् हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै असी हजार कि नब्बे हजार सेना चाहिन्छ कि चाहिँदैन प्रश्न गरेकी थिइन् पुनर अवलोकन गरौ हाम्रो देशभित्र लडाई छैन अनि छिमेकीसँग युद्ध हुने सम्भावना देखिँदैन उनले भनेन् भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन सीमा सुरक्षा गर्नका लागि हाम्रो आम्र, राम, राम्रोसँग कम्युनिस्ट कोर्ट गर्न सक्दैन सुरक्षा गर्ने त परै जाओस् त्यस्तो मन्त्रालयले पाल्ने कि नपाल्ने असी नब्बे हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन भन्दै उनले निकै अभिव्यक्ति दिएकी थिइन् दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ

अनुमोदनका लागि सन्देशसहित राष्ट्रिय सभामा पठाइएको छ राष्ट्रिय सभाले पारित गरेपछि मुलुकी देवानी संहिता संशोधन हुनेछ र उक्त कानुन लागू हुने बताइएको छ मुलुकी संहिताको संशोधन सहित केही नेपाल संशोधन एन दुई हजार असी पारित भएपछि यसको श्रेय कसले लिने भनेर दलका नेताहरूमा हामथाप रहेका छन् सांसदबाट विधेयक पारित भएसँगै द नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले सामाजिक सञ्जाल मार्फत विधेयक पारित भएकोमा गौराम्भ भावना सार्वजनिक समेत गरेका छन् संसारकर्मी हुँदादेखि एवटा, लड़ाई ले, समर्थक, सार्थक बनाउने कार्य एउटा ल्यायो उनले संसदबाट भर्खरै पारित भएको छ यसको सफल कार्यान्वयन होस् पीडितलाई न्याय होस् धन्यवाद सरकार समेत उनले भन्न भ्याएका थिए लामिचाने जस्तै विधेयक ल्याएको सिरे लिनेको कमी छैन उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारीमा सम्हालेका नारायण काजी यही विषयमा राजनीतिक गरिरहेको समेत बताए दर्शक पनि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यसैबिचता दुबईमा पन्ध्रजना नेपालीलाई अल्पत्र पारेको विषयमा समाचार प्रकाशित भएपछि पीडितलाई ज्यान मार्ने धम्की आएको छ मासिक एक लाख रुपियाँ तलब आउने गरी पेट्रोल पम्पमा काम लगाउने भन्दै दुबई पुर्याइएर पन्ध्रजनालाई अल्पत्र पार्ने व्यक्तिले पीडितहरूलाई ज्यान मार्ने धम्की दिएका हुन् लोकान्तरसँग सम्पर्कमा रहेका पीडितहरूले समाचारको विषयलाई लिएर आफूहरूलाई ज्यान मार्ने धम्की आएको बताएका छन् सर हामीलाई मार्छु दुबईमा मैले के के गर्न सक्छु भनेर हेर्दै जा भन्दै धम्की दिएको छ पीडित पीडितमध्ये एकजनाले भनेका छन् दुबईमा अल्पत्र पर्नेको पर्ने मुख्य नायकी पार्ने मुख्य नायकी दुबईमा सि सिल्भर लाइन फ्यासिलिटी म्यानेजमेन्ट सर्भिसेज संचालक संचालन गर्ने प्रवट डाँडा खर्कका विजय सुनवार र उनका सहयोगी झापाको शिवा सताक्षी मैराहाका ओमप्रकाश भन्ने अनुप थापाले धम्की दिएको पीडितले बताएका छन् आफू दुबईमा काम गर्दै आएकी एक दिदीको घटना घरमा सेल्टर लिएर बसेको पीडितहरूले बताएका छन् दर्शक महानुभाव बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दोषीहरूले कस्तो कारवाही होस् यसबारे पनि प्रतिक्रिया दिन नबुल्नुहोला